वैज्ञानिक मीडिया में हार्दिक स्वागत छ म टीकाराम साउद। दर्शकहरु जेलबाट पहल शाह छुटेपछि बैशाख 7 देखि 10 गतेसम्म हुन गएको कैलालीको घोडागोडी नगरपालिका वडा नम्बर 1 को हेलिप्याडमा घोडागोडी सांगीतिक उत्सव लाग्दैछ। घोडागोडी सांगीतिक उत्सवले यहाँ थुप्रै कलाकारहरु निम्ताउँदैछ। घोडागोडी उत्सवकै कार्यक्रममा टिकटकमा धेरै लाइक बढाउनेलाई प्रचार गर्नेलाई उचित पुरस्कार र पहल शाहबाट उचित पुरस्कार दिने आयोजकले जानकारी दिएको छ। खासमा यो गर्नुको खास कारण के हो यस विषयमा कुराकानी गर्नको लागि आवास संचार मीडिया प्रणालीका प्रबन्ध निर्देशक प्रकाश मिश्र हुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद टीकाराम जी। तपाईले चाहिँ घोडागोडी नगरपालिकाको वडा नम्बर 1 हेलिप्याडमा जेलबाट छुटेपछि पहल शाहजीलाई ल्याउँदै हुनुहुन्छ। तपाईहरुलाई चाहिँ पहल शाह ल्याउनु पर्छ भन्ने आँट चाहिँ कहाँबाट आयो? सर्वप्रथम तपाईलाई प्रश्नको लागि धन्यवाद। यो पहल जीलाई ल्याउने कुराको आँट त आफ्नो ठाउँमा छँदैछ, तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के लागेको भने पहल जी जब जेल जीवन बिताइराख्नु भएको थियो उहाँलाई उहाँको उहाँमाथि मुद्दा चलिरहेको थियो। त्यतिखेर हाम्रा गाउँमा घरमा आमा बुवा दाजु बहिनी दिदी भाइहरू आम जनताहरूको चासोको विषय थियो कि पहल जी चाहिँ छुट्दै हुन्थ्यो, पहल जी चाहिँ छुट्दै हुन्थ्यो भन्ने थियो हैन। अनि उहाँहरूको माया पहल जी प्रतिको उहाँहरूको माया उहाँको प्रेरणा देखेर मलाई के लाग्यो भने हैन, यति धेरै मेला महोत्सव हुन्छ, यति धेरै प्रोग्रामहरू हुन्छ, तर पहल शाहलाई चाहिँ किन नल्याउने त? यत्रो आम लाखौँ हजारौँ दर्शकको मनमा बस्न सफल एउटा कलाकारलाई चाहिँ उहाँको शुभचिन्तकसँग चाहिँ भेट गराइदिउँ भन्ने मन लागेर चाहिँ पहलजीलाई बोलाइएको। तपाईँहरूले चाहिँ एउटा अर्को अचम्मको कुरा भनौँ, टिकटक, अहिले सामाजिक सञ्जाल टिकटक पनि निकै ठुलो प्लेटफर्मको रूपमा लिइन्छ। तपाईँले चाहिँ यो सामाजिक सञ्जाल टिकटकमा चाहिँ तपाईँहरूको यो घोडागोडीको विषयमा भनौँ महोत्सव उत्सवको विषयमा प्रचार वा टिकटक बनायो भने उचित पुरस्कार र पहल शाहबाट अङ्गालो मारेर तपाईँहरू उचित पुरस्कार दिने व्यवस्था गर्छु भनेर चाहिँ केही छैन अगाडि हामीलाई फोन गर्नुभएको थियो, हामी रिपोर्टिङ क्रममा यहाँ आएका छौँ। खासमा यो किन गर्नु खोज्नु भएको? टिकारामजी, अब कुरा के हो भने अब आफ्नो मन परेको सेलिब्रिटीलाई नजिकबाट भेट्ने धेरैजनाको चाहना हुन्छ है। मलाई पनि कसैलाई नजिकबाट भेट्ने चाहना हुन्छ, तपाईँलाई पनि हुन्छ, सबैलाई हुन्छ। अब सबैजनाको चाहना त पुरा नहोला, सबैजनाले त स्टेजमा आएर हेर्नु होला टाढाबाट, तर कमसेकम एकजनालाई चाहिँ हामीले नजिकैबाट एकदम डाई हार्ड फ्यानलाई चाहिँ नजिकैबाट पहलजीसँग चाहिँ उहाँकै हातबाट एउटा प्रशंसा पत्र सहित सम्मान गरिदियो भने उहाँको जीवनमा पनि अहो घोडाघोडीमा चाहिँ आयोजकले चाहिँ पहलजीलाई मेरो एकदम सुपरस्टारलाई ल्याएर चाहिँ मलाई सम्मान गर्ने अवसर दियो, त्यसको लागि धन्यवाद भन्नुहोला, अरूलाई पनि एउटा प्रेरणाको स्रोत बन्ला भनेर हामीले यो गरेका हौँ। र खासमा यसको मूल उद्देश्य भनेको प्रचार प्रसार पनि हो, नडाटिकन भन्नुपर्दा हामीले चाहिँ अनि घोषणा चाहिँ के गर्न खोजेको भने टिकारामजी, मैले फेरि पनि भन्छु, ध्यान दिएर सुन्नुहोला, हाम्रो पोस्टर छ, हाम्रो कार्यक्रमको घोडागोडी साङ्गीतिक उत्सव 2080 पोस्टर छ जुन वैशाख 7 देखि 10 गतेसम्म हुन गइरहेको छ। त्यो पोस्टरलाई आफ्नो टिकटकमा हालेर त्यो पोस्टरमा पहलजीको गीत होस् या चाहे हाम्रो कार्यक्रमको जुन प्रचार हामीले बजाइराखेका छौँ घोडागोडी साङ्गीतिक उत्सव 2080 यही वैशाख 7 देखि 10 गतेसम्म सुखड बजारको हेलिप्याडमा भन्ने यो टोन बजाइरहेको छ, यसमा तपाईँहरूले आफ्नो टिकटक बनाउनु भयो र आफ्नो टिकटकमा हाल्नुभयो र हाल्नेहरूमध्येबाट सबभन्दा बढी लाइक जसको आयो उहाँलाई एउटा आकर्षक पुरस्कार सहित पहलजीको हातबाट चाहिँ हामी सम्मान गर्नेछौँ। त्यो आकर्षक पुरस्कार के हो भन्न मिल्छ? केही कुराहरू गोप्य रहेकै बेस हुन्छ, किनभने केही कुराहरू चाहिँ एकदम गोप्य रह्यो भने मनमा खुल्दुली भयो भने चाहिँ त्यो एकदम कस्तो मजा आउँछ नि। हो, यो पुरस्कारलाई चाहिँ त्यो मजाको रूपमा लिउँ, त्यो आनन्दका रूपमा एउटा आफ्नो सुपरस्टारको हातबाट एउटा आकर्षक पुरस्कार मैले के पाउँदैछु भन्ने खुल्दुली होस् न साथीभाइलाई, होइन, त्यसैको लागि त्यसरी नै लिउँ न। तपाईँहरू चाहिँ यो अब 7 देखि 10 गतेसम्म हुँदैछ हेलिप्याडमा, यति राम्रो तपाईँहरूले विभिन्न कार्यक्रमहरू गर्दै हुनुहुन्छ, यहाँ चाहिँ मान्छे अटाउने कि नअटाउने भन्ने पनि एउटा चाहिँ दर्शकलाई चाहिँ त्यो पक्कै पनि अहिले हामीले पहिला चाहिँ हामीलाई यति भरिदिए हुन्थ्यो यति भइदिए हुन्थ्यो भन्ने लागेको छ,
तर आम रूप में बुझ्दा पल जी का फ्यानहरु अनि हाम्रो कार्यक्रमप्रति सकारात्मक सोच राख्ने आम दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरु घोडागोडी नगरपालिका बर्दगोरिया गाउँपालिका लम्कीचुवा नगरपालिका भजनी नगरपालिका जोशीपुर गाउँपालिका गौरीगंगा मोहनयाल सबभन्दा स्पेशली हाम्रो मोहनयाल गाउँपालिकाका धेरै शुभचिन्तकहरु हुनुहुन्छ उहाँहरु लगायत सम्पूर्ण धनगढी अतरिया गोदावरी नगरपालिका लगायत यहाँ थुप्रै आम कैलालीका समग्रमा कैलाली जिल्लावासीहरु चाहिँ यो कार्यक्रममा आउन आतुर हुन्छ तपाईहरुमा एउटा भ्रम के नरहोस् भने यहाँ ठाउँ नपुगेर हामी चाहिँ हेर्न नपाउने हो कि हामी चाहिँ त्यहाँ छिर्न नपाउने हो कि भन्ने भ्रम नरहोस् तपाईहरुका लागि यथासक्य हामी स्थान बनाउने छौँ र तपाईहरुले चाहिँ 11 बजेदेखि 12 बजेभित्र 1 बजेको भित्रमा यो स्थानमा आइदिनु होला र तपाईहरुले आफ्नो स्थान लिइदिनु होला हामी तपाई सम्पूर्णका लागि एउटा प्रशस्त ठाउँ हामी बनाउने छौँ तपाईहरुले केही छिन अगाडि यहाँ मौसम पनि लागेको थियो र फेरि तपाईहरुले चाहिँ केही दिन 1.5 महिनाको अन्तरालमा फेरि महोत्सव उत्सव लगाउँदै हुनुहुन्छ नयाँ नाम परिवर्तन गरेर खासमा लगाउन खोज्नु भएको खासमा के हो यस्तो छ मैले अघि नै भने नि अब यो कैलालीको घोडाघोडीमा मसुरियामा सुक्खडमा पलमानपुरमा अथवा यता बर्दगोरियामा बिचको समयमा यो बिचको समयमा जो पनि भाइरल हुनुहुन्थ्यो जस्तै एलिना चुबानजी पनि आउनु भएन कि अनि पलजी त अब जेलजी पनि उहाँको भेट्ने कति धेरै चाहना छ हाम्रो सुदूरपश्चिमको छोरो चेलो भतिजो पुष्प खड्का जो चाहिँ हाम्रो कैलालीमा जन्मिएर हुर्किएर चाहिँ एउटा राष्ट्रिय लेभलमा चाहिँ यति ख्याति प्राप्त हुनुहुन्छ उहाँको समूहलाई हामी सम्मान गर्छौँ उहाँलाई पनि हामीले ल्याउँदैछौँ टङ्क तिमल छिरा सुदूरपश्चिमको सान बादल थापा हेमराज थापा उहाँहरू सबैलाई आम दर्शकमा आज ल्याइदिने चाहिँ एउटा सुवर्ण अवसर हो परीक्षा सकिएको छ एसएलसीसम्मका नानी बाबुहरूको परीक्षा सकिएको छ ब्याचलरको परीक्षा छैन 12 परीक्षा पनि अलिक ढिलो छ गहुँ काटेर सिद्धिन्छ अलिकति गहुँ बेचेर भए पनि थोरै 2-4 किलो 8-10 किलो गहुँ बेचेर भए पनि मेरो मन परेको कलाकारलाई हेरौँ भन्दा पाउनुहुन्छ त्यो समयलाई मिलाएर चाहिँ हामीले यो अवसर जुराइदिएको तपाईँहरू चाहिँ यो सिमसार क्षेत्र पनि छ यसको प्रचार प्रसार पनि हो भन्ने पनि सुनिन्छ कता एकदमै एकदमै सबैभन्दा महत्त्वपूर्ण भनेको घोडाघोडी क्षेत्रको पर्यटन प्रवर्धन र प्रचारका लागि हामी यो घोडाघोडी साङ्गीतिक उत्सव लगाउँदैछौँ यो घोडाघोडी साङ्गीतिक उत्सवमा तपाईँको चाहिँ 4 दिनमा केही नभए 40,000 भन्दा बढी आम जनताले चाहिँ यो घोडाघोडी उत्सवलाई निहाल्नुहुनेछ अब टिकटकमा फेसबुकमा ट्विटरमा युट्युबमा कुरा गर्ने हो भने अहिलेसम्म मेरै टिकटक आइडीबाट लाखौँले हेरिसक्नुभयो यो प्रचार होइन घोडाघोडी साङ्गीतिक उत्सव भने चाहिँ घोडाघोडीको प्रचार भइहाल्यो अब टिकटक बनाउने साथीहरूकोबाट लाखौँले हेर्नुहुन्छ यो आम लाखौँ जनतामा घोडाघोडीको प्रचार गर्नका लागि हामीले घोडाघोडी साङ्गीतिक उत्सव गर्दैछौँ पलसा चाहिँ कति गते आउँदै हुनुहुन्छ पलजी 9 गते शनिबारको दिन सबैलाई मौका मिलाएर कर्मचारीहरूलाई पनि मौका मिलाएर शुभचिन्तकहरूलाई पनि मौका मिलाएर 9 गते शनिबारको दिन कैलालीको घोडाघोडी नगरपालिका 1 सुखड बजारमा पल शाहको आगमन हुनेछ जुन चाहिँ सुदूरपश्चिमको भनौँ यसै हाम्रै यही क्षेत्रबाट चाहिँ काठमाडौँमा अहिले हुनुहुन्छ होला उहाँ चाहिँ हिरो हुनुहुन्छ उहाँ चाहिँ कहिले आउनुहुन्छ ए हाम्रो पुष्पजी पुष्पजीलाई हामी एकदम ताम जाम सम्मानका साथ पलजीको स्वागतभन्दा हामी पुष्पजीको स्वागत कम गर्नेवाला छैनौँ किनभने सुदूरपश्चिमलाई पनि देखाउनु छ सुदूरपश्चिमको कलाकारको सुदूरपश्चिमका आयोजकले कति सम्मान मान गर्नुहुन्छ भनेर हामी सबै कलाकारलाई पलजीलाई पुष्पजीलाई टङ्कजीलाई एलिना बहिनीलाई त्यसै गरी बादल भाइलाई हेमराज थापालाई हामी सबैलाई एकदम सम्मानका साथ ल्याउँछौँ र पुष्पजी 10 गते घोडाघोडीमा आउँदै हुनुहुन्छ पुष्पजीका शुभचिन्तक आफन्त जति पनि हुनुहुन्छ 10 गते घोडाघोडी 1 नगरपालिका सुक्खडमा जस्तो पुष्प खड्का आउँदै हुनुहुन्छ उहाँको लागि चाहिँ फेसबुकमा केही प्रचार गर्ने त्यस्तो खालको पुरस्कारको व्यवस्था चाहिँ तपाईँले भनिहाल्नुभयो मैले अलिकति सरप्राइज राखेको थिएँ तर यो चाहिँ यो टिकटकको प्रचार भएको केही दिनपछि हामी घोषणा गर्नेछौँ एउटा नयाँ अर्को अफर छ हाम्रो आम जनतामाझ जो पुष्पजीका फ्यानहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा अफर छ एलिनाजीका फ्यानको लागि पनि अफर छ हामी नयाँ अफर 2-4 दिन 2-4 दिनमा यही वैज्ञानिक मिडिया मार्फत हामी सार्वजनिक गर्नेछौँ तपाईँहरू चाहिँ जुन यो यस्ता खालका कार्यक्रमहरू राख्नु भएको छ होइन अब जस्तो टिकटक होला टिकटकहरूले चाहिँ अब तपाईँहरूलाई चाहिँ लिङ्क पठाउनुपर्ने हो कि कुन ठेगानामा पठाउने के छ त्यस्तो व्यवस्था टिकटक बनाउनु भएका साथीहरूले
प्रकाश मिश्र भन्ने मेरो फेसबुक पेज छ अथवा मेरो आइडी छ, त्यो आइडीमा तपाईँले म्यासेन्जरमा आफ्नो आफूले टिकटक बनाएर हालेको लिङ्क मात्र पठाउनु होला। हामी तपाईँको त्यो लिङ्कमा कति भ्युज आयो अथवा कति लाइक आयो भनेर हामी वैशाख 8 गते साँझ 9 बजे राति 9 बजे मेरो यो कार्यक्रमको आयोजक पार्टनर विनोद बुच्चा मगर र म मिलेर हेर्नेछौँ र उहाँ हामीले हेरिसकेपछि त्यो लाइकको आधारमा चाहिँ हामी तपाईँहरूलाई पुरस्कृत गर्ने विषयमा जानकारी गराउँछौँ र कसको चाहिँ सबभन्दा बढी आयो भन्ने कुरा पनि तपाईँहरूले कार्यक्रम स्थलमा आउनुहोला र कार्यक्रम स्थलमै आएर थाहा पाउनुहुनेछ। अकस्मात सरप्राइज हुनुहुनेछ कि मैले पो पाएँ भन्ने तपाईँलाई लाग्नेछ। त्यही भएर प्रकाश मिश्र नमस्ते गरेको दुईवटा हात जोडेको छ, गाउँ गाउँका सिंहदरबार भनेर मैले फोटो हालेको छु। यो चाहिँ मेरो फेसबुक आइडी भयो र टिकटक आइडीमै तपाईँले पठाउन चाहनुभयो भने प्रकाश मिश्र 536 प्रकाश मिश्र 536 मलाई लिङ्क पठाउनुहोला, त्यो लिङ्कमा हामी हेर्नेछौँ। तपाईँले चाहिँ त्यो गरिसकेपछि पहल जीसँग चाहिँ जो विजेता बन्नुहुन्छ उहाँ चाहिँ कति मिनटसम्म अँगालोमा मार्न सक्नुहुन्छ? अब अँगालो मार्ने कुरा त कलाकार र फ्यानको चाहिँ जति आत्मीयताले एउटा आदर भावले होइन सम्मानले उहाँहरूले त्यो उहाँहरूको हातमा रह्यो, तर हामीले चाहिँ पहल जीको हातबाट उहाँलाई आकर्षक पुरस्कार सहित सम्मान गर्नेछौँ र पल जी र उहाँसँग कुराकानी मिल्यो भने अब पक्कै पनि अथवा लेडिज फ्यान हुनुभयो जेन्ट्स फ्यान हुनुभयो भने उहाँहरूले चाहिँ सकभर मिल्यो भने उहाँको आग्रहमा मिल्यो भने एउटा गीतमा नाच्नु पनि हुनेछ होइन, नाच्न पनि अफर छ। हामी त अनुरोध गर्नेछौँ पलजीलाई, त्यो भएपछि पलजीले पनि मान्नुहुन्छ होला अथवा त्यहाँ तपाईँले तपाईँहरू जस्ता हजारौँ मिडियाले चाहिँ उहाँको टिकटक बनाएर हाल्नुहुनेछ नि त। पल शाहको लागि प्रचार गरेर चाहिँ आकर्षक पुरस्कार पाएको क्यान्डिडेट भनेर त उहाँमा त एउटा उभार खुसी आउँछ नि त। अब यसरी यसलाई यसरी बुझ्नु टिकारामजी, यो आकर्षक पुरस्कार त छ तर यो भावनाको भावनात्मक पुरस्कार हो कि, एउटा शुभचिन्तक एउटा फ्यान बिचको यो आत्मीयता बढाउने यो सुवर्ण अवसर हो। हजुर, जुन हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ, थुप्रै सुदूर र मध्यपश्चिम नेपालभरि विश्वभरि रहेका छरिएर रहेका थुप्रै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने कैलालीको घोडागढी नगरपालिका 1 सुखड बजारमा आभास सञ्चार कम्पनी प्रणालीको आयोजनामा हामीले घोडागढी साङ्गीतिक उत्सव 2080 गरिरहेका छौँ। यो अवसर हो हामी सबैका लागि। सुदूरपश्चिममा हामीले पल शाह, पुष्प खड्का, बादल थापा, एलिना चौहान, टङ्क तिमल सिन्हा, हेमराज थापालाई ल्याउँदैछौँ। यो अवसरमा तपाईँहरू वैशाख 7, 8, 9 र 10 गते घोडागढी नगरपालिका 1 सुखड बजारको पुरानो महोत्सव लागेको ठाउँ हेलिप्याडमा आइदिनुहोला, हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र स्पेसली म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ मलाई यो प्रोग्राम गर्नुपर्छ, हामी मिलेर गर्नुपर्छ, तपाईँ एक्लै हुनुहुन्न भनेर मेरो एज अ यो उत्सवको पार्टनरको रूपमा हुनुहुन्छ विनोद भूषा मगर, जसले चाहिँ 1 सुखड बजारमा महेशमा होटल चलाएर बसिराख्नु भएको छ, निकै एकदम सबैजनालाई सेवा दिइराख्नु भएको छ महेशमा होटल मार्फत। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आम दर्शक महानुभावलाई उपस्थितिका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई मैले सोध्न छुटाएका प्रश्न तपाईँलाई भन्न लागेका केही जिज्ञासाहरू छन् भने भन्न सक्नुहुन्छ अन्त्यमा। होइन, अब वैज्ञानिक मिडियाले प्रश्न सोध्न थालिसकेपछि छुटाउने भन्ने कुरो हुँदैन। पछिल्लो समय कैलाली जिल्लामा रहेर मध्यवर्ती क्षेत्रमा रहेर चाहिँ आम जनताको रोजाइमा पर्न सफल वैज्ञानिक मिडिया हो टिकारामजीलाई म धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। त्यस्तो केही छैन, तर सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण आम दर्शक महानुभावहरूलाई शुभचिन्तक महानुभावहरूलाई के भन्न चाहन्छु भने पलजी, पुष्पजी अनि एलिना चौहान, बादल थापा, टङ्क तिमल सिन्हा, हेमराज थापा आउँदै हुनुहुन्छ, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनुहोस्। अर्कोपटक तपाईँहरूले सोचेको तर हामीले चाहिँ यो कलाकारलाई हामीले भेट्न पाउँदैनौँ होला भन्ने खालको कलाकार चाहिँ हामी सुखडमा ल्याउनेछौँ। समय दिनुभयो हामीलाई, यहाँलाई हार्दिक धन्यवाद छ। हस्, थ्याङ्क यू सो मच टिकारामजी। आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ आवास सञ्चार कम्पनी प्रणालीका प्रबन्ध निर्देशक प्रकाश मिश्रसँग। अर्का दिन हामी अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम सावन्त बिदा हुन्छु। हस्, नमस्ते।